आज हामीहरू ख्रिस्टियनको जीवन र नववर्ष भन्ने शीर्षक मार्फत परमेश्वरको इच्छालाई बुझौँ अनि नववर्षको सुरुवातसँगै हामीहरू क्रिस्टियन भए अनुरूप सही जीवन जिरहेका छौँ कि छैनौँ भन्ने बारे बाइबल मार्फत जान्ने समय लियौँ। ख्रिस्टियन हो भने संसारका सम्पूर्ण मानिसहरूले हामीबाट अपेक्षा गर्ने कुराहरू हुन्छन्। परमेश्वरलाई विश्वास गर्ने र नगर्नेहरू सबै उस्तै हुन् भन्ने अभिव्यक्तिहरू सुन्नुभन्दा पिता आन्साङ हुङज्यू र नयाँ यरुसलेम स्वर्गीय मातालाई विश्वास गर्ने परमेश्वरको मण्डलीका सन्तहरूको हरेक पक्ष संसारका अरू मानिसहरूको भन्दा बिल्कुलै फरक छ भन्ने राम्रो र सकारात्मक अभिव्यक्ति हामीले धेरै सुन्नुपर्छ। हामीले अरू मानिसहरूलाई उनीहरू त एकदमै फरक छन् भनेर सकारात्मक कुरा बोल्ने गराउने जीवन जिउनुपर्छ। प्रकाश अध्याय 20 को वचन हेर्ने हो भने परमेश्वरले तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो भन्नुभएको छ। अनि प्रकाश अध्याय 1 को वचन हेर्ने हो भने त्यो धन्य हो जसले अगमबाडीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन् भन्ने वचन पनि दिइएको छ। बाइबलमा भएका धेरै शिक्षाहरूमध्ये हामीले क्रिस्टियन भए अनुरूप कसरी जिउनुपर्छ र यो अन्धकार संसारमा नुन र ज्योतिको भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने विषयमा परमेश्वरले जानकारी दिनुभएको पाठ र शिक्षालाई आज पुनः एकपटक हृदयमा गहिरो गरी खोपौँ। हामीहरू यो संसारका मानिसहरू हिँडिरहेको उही बाटोमा कदापि हिँड्नु हुँदैन। तिनीहरू हिँडिरहेको बाटो फराकिलो हो तर हामी हिँडिरहेको बाटो चाहिँ साँघुरो बाटो हो। हामीहरू हिँडिरहेको बाटो साँघुरो भए पनि त्यो नै जीवनको बाटो भएकोले हामी अन्त्यसम्म यो बाटोमा हिँड्नुपर्छ। बाइबलमा तिनीहरूको बाटो र हाम्रो बाटो फरक छ भनेर पहिल्यै गवाही दिइएकोले हाम्रो जीवनशैली तिनीहरूको भन्दा फरक हुनु स्वाभाविक हो नि, होइन र? हामीले मानिसहरूलाई उनीहरू र संसारका अन्य मानिसहरू बीच केही भिन्नता नै छैन भन्ने गराउनु हुँदैन। हामी रोमी अध्याय 12 मा हेरौँ। रोमी अध्याय 12 चाहिँ ख्रिस्टभित्र नयाँ जीवन भन्ने उपशीर्षक रहेको अध्याय हो। अध्याय 12 को पद 1 को वचन हेरौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिएको छ। यदि हामीहरू पनि यो संसारका मानिसहरू जस्तै गरी जिउन मिल्ने भएको भए बाइबलमा यो संसारको ढाँचामा नचल भन्ने अभिलेख गरिनुपर्ने कारण नै छैन। तर संसारको जीवनशैली र हाम्रो जीवनशैली फरक भएकोले नै बाइबलमा यो संसारको ढाँचामा नचल भन्ने शिक्षा दिइएको हो। पद 10 को वचन हेरौँ। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनिएको छ। यो चाहिँ साँचो क्रिस्टियन भए अनुरूप हामीले पछ्याउनु पर्ने र व्यवहारमा लागू गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण शिक्षाहरूमध्ये एक हो। विश्वासभित्र हामीले हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रेम कदर गर्नुको साथै उहाँहरूमा समर्पित हुनुपर्छ। अनि बाइबलमा कसो गर्न पनि भनिएको छ त? आपसमा आदर गर भनिएको छ। म त्यो सन्तभन्दा उत्कृष्ट छु, मेरो पृष्ठभूमि उहाँको भन्दा राम्रो छ, उहाँहरूको सामाजिक हैसियत र दर्जा मेरो भन्दा साह्रै निम्न छ भनेर हामीले सोच्नु हुँदैन। हामीहरू परमेश्वरभित्र आएकाले हामीले ख्रिस्टभित्र आफ्नो जीवन जिउनुपर्छ। संसारका मानिसहरू यो संसारको सिद्धान्त अनुसार आफ्नो जीवन जिउँछन्। तिनीहरू यो संसारले बनाएको सिद्धान्त र संसारले निर्धारण गरेको मूल्य मान्यता अनुसार जिउँछन्। तर हामी चाहिँ आफ्नो जीवनमा हामीले के कुरालाई सबैभन्दा मूल्यवान ठान्नुपर्छ होला भनेर आफैलाई प्रश्न गरेर
ख्रिस्टले निर्धारण गर्नुभएको जीवनको मूल्य अनुसार आफ्नो जीवन जिउनुपर्छ। सधैँ अरू कुनै कुराभन्दा यो कुरालाई पहिला सोच्ने हामीहरू हुनुपर्छ। त्यसैले परमेश्वरभित्र नयाँ गरी बप्तिस्मा लिएर सत्यता ग्रहण गरेका सबै सन्तहरूले साँचो क्रिस्टियनको रूपमा नयाँ जीवन जिउन सुरु गर्नुपर्छ। विगतमा सत्यता ग्रहण गर्नुअघि हामीले अनुग्रहहीन बोली बोल्ने, नकारात्मक भाव देखाउने, दुष्ट सोचाइहरू लिने र आफ्नो फाइदाको लागि बिना कुनै हिचकिचाहट अरूलाई चोट पुर्याउने जस्ता कामहरू गर्ने गर्थ्यौँ। तर अब चाहिँ हामी ख्रिस्टभित्र भएकाले परमेश्वरले हामीलाई साँचो क्रिस्टियनको रूपमा जिउने शिक्षा दिनुभएको छ। पद 10 को वचन फेरि हेर्ने हो भने, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, अर्थात् श्रेष्ठ ठान, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, अर्थात् जोसिला हो, प्रभुको सेवा गर्दै रहो भनिएको छ। परमेश्वरको सेवा गर्दा पनि हामीले भयो भने राम्रै हो, नभए पनि ठिकै छ भन्ने सोचाइ नलिइकन जोसका साथ उहाँको सेवा गर्नुपर्छ। परमेश्वरको सेवा गर्ने कार्य पनि जोसका साथ गर्नुपर्छ। अरूले गरे जत्तिकै मात्र गर्दा भइहाल्छ नि भनेर सोच्नुभन्दा जोसका साथ परमेश्वरको सेवा गर्ने हामीहरू हुनुपर्छ। पद 12 देखि लगातार हेरौँ। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। परमेश्वरले हामीलाई अतिथि सत्कार कायम राख्ने शिक्षा दिनुभएको छ। यो नै बाइबलको शिक्षा अनुसार क्रिस्टियनको जीवन हो। क्रिस्टियनको रूपमा जिउने यो सबैभन्दा आधारभूत तरिका हो। तर यदि हामी यसरी जिउँदैनौँ भने परमेश्वर हामीदेखि अप्रसन्न हुनुहुनेछ। हामीले क्रिस्टियन भए अनुरूप व्यवहार गरेनौँ भने परमेश्वर कदापि प्रसन्न हुनुहुने छैन। त्यसैले येशूज्यूले पनि मत्ती अध्याय 5 मा तिमीहरू संसारका के हौ, नुन हौ, अनि संसारका के पनि हौ, ज्योति हौ भन्नुभयो। हामीले यसैया अध्याय 60 को वचन अध्ययन गर्ने हो भने यो संसारलाई आत्मिक रूपमा कसरी वर्णन गरिएको छ त? अँध्यारोले पुरै संसारलाई ढाकेको छ भनिएको छ। यसको अर्थ पुरै संसार पूर्ण रूपमा अन्धकारले ढाकिएको छ भन्ने कुरा हो। त्यसैकारण परमेश्वरले वर्तमान यो युगमा उहाँको स्वरूपमा मिल्ने सन्तानहरूलाई यो पृथ्वीमा उठ्ने गराउनुभयो ताकि अन्धकार यो संसारमा ज्योति चम्काउन सकौँ। हामीले संसारलाई यत्तिकै अन्धकार अवस्थामै छोड्नु हुँदैन नि। जति समय बित्दैछ यो संसार उति नै भ्रष्ट हुँदै गइरहेको छ। तर परमेश्वरका सन्तानहरू भने तिनीहरूभन्दा फरक हुनुपर्छ। बाइबलमा नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र भनिएको छैन र? यसको अर्थ नै हामीले आफ्नो मूल भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हो। नुनको स्वाद गयो भने त्यो केही कामको हुँदैन। यो जस्तै क्रिस्टियन भएका हामीहरूले पनि आफ्नो मूल भूमिका नै निर्वाह गरेनौँ भने हाम्रो अस्तित्व अर्थहीन हुन जान्छ। त्यसैले क्रिस्टियनहरूले पूर्ण रूपमा क्रिस्टियनको भूमिका निर्वाह गर्नुपर्छ। अनि हामीलाई संसारको ज्योति पनि भनिएको छ। तर यदि त्यो ज्योतिमा अन्धकारलाई हटाउने क्षमता नै छैन भने त्यो ज्योति बेकामको हुन्छ नि, होइन र? त्यसैले परमेश्वरले तिमीहरू संसारका नुन र ज्योति हौ भन्ने वचन दिनुभएर हामीलाई क्रिस्टियनको जीवन जिउने तरिकाबारे शिक्षा दिनुभएको छ। परमेश्वरले भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, अल्छी नहो, जोसका साथ परमेश्वरको सेवा गर, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहौ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख भन्ने वचन दिनुभएकोले यो वर्ष यी शिक्षाहरूलाई कार्यान्वयन गर्न हर प्रयत्न गर्ने हामीहरू हुऔँ। लगातार हेर्ने हो भने तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ अनि नसराप। पद 15 मा हेरौँ। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग कसरी बस, मिलेर बस भनिएको छ। मिलेर बस भन्ने अभिव्यक्तिलाई अङ्ग्रेजी बाइबलमा हार्मोनी भनेर अभिव्यक्त गरिएको छ।
यसको अर्थ नै आपसमा एकतामा रहनु भन्ने कुरा हो। एक अर्कासँग मिलेर बस, अभिमानी नहो भनिएको छ। हामीले आपसमा म तपाईभन्दा उत्कृष्ट छु वा म यो काम तपाईले भन्दा अझ राम्ररी गर्न सक्छु भन्नुभन्दा बरु तपाईलाई यो काम र मलाई त्यो कामको जिम्मा दिइएकोले म आफ्नो भागमा परेको काम गर्न सक्दो कोसिस गर्नेछु अनि तपाई पनि आफ्नो भागमा परेको काम गर्न सक्दो कोसिस गर्नुहोला भनेर भन्नुपर्छ। किनकि हामीलाई एक अर्काको आवश्यक छ। मण्डली निर्माण गर्ने सन्तहरू देखेर मलाई साँच्चै डाहा लाग्छ। उहाँहरूमा कसरी त्यस्तो सिप भएको होला। परमेश्वर बास गर्नुहुने मन्दिर अनुग्रहात्मक रूपमा निर्माण गर्न सक्ने त्यस्तो क्षमता चाहिँ परमेश्वरले दिनुभएको एउटा विशेष उपहार हो। तर आफूमा भएको क्षमताप्रति अन्य सन्तहरूले ईर्ष्या गर्नुहुने कुराबारे अनभिज्ञ भएका निर्माणको कार्य गर्नुहुने सन्तहरूले, अरू सबै सन्तहरूले बाहिर गएर सुसमाचार सुनाउनु भएको त्यो स्वरूप कति उत्कृष्ट देखिन्छ। तर हामीले चाहिँ किन पुरै धुलाम्य हुने यस्तो गाह्रो काम गर्नु परेको होला भनेर सोच्न पनि सक्नुहुन्छ। दिइएको वचनअनुसार हेर्ने हो भने परमेश्वरले जसलाई जुन कार्य गर्ने क्षमता दिनुहुन्छ त्यो व्यक्तिले त्यही कार्य गर्न कडा परिश्रम गर्नुपर्छ। सुसमाचार सुनाउने क्षमता पाएका सन्तहरूले सुसमाचारको कार्य जोशका साथ गर्नुपर्छ अनि सेवाको कार्य राम्ररी गर्ने सन्तहरूले परिश्रमका साथ सेवाको कार्य गर्नुपर्छ। यसरी बाइबलले हामीलाई एक अर्कामा मिलेर बस र अभिमानी नहो भन्ने शिक्षा दिएको छ। अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। पद 17 देखि लगातार हेरौँ। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा के गर? ध्यान देऊ। सबै मानिसहरूको दृष्टिमा आदरणीय देखिने कार्य गर्ने हामी क्रिस्चियनहरू हुनुपर्छ। म यतिको उच्च पदमा छु वा उहाँहरूलाई मेरो सामाजिक ओहदाको बारेमा थाहा छ भनेर सोच्नुभन्दा एक अर्कालाई सहयोगको खाँचो परेको बेलामा सहयोग गर्न सक्ने हामीहरू हुनुपर्छ नि, होइन र? पद 18 हेरौँ। हुन सक्छ भने सकेसम्म सबैसँग कसो गर? शान्तिमा बस। शान्तिमा बस भन्नाले एक अर्कासँग मिलेर बस्नु भन्ने अर्थ हो। एकदमै सानो कुराले गर्दा एक अर्का बीच असमझदारी पैदा हुने, एक अर्काबाट टाढिने अनि मलाई तपाईको अनुहार हेर्नै मन लाग्दैन, मण्डलीमा आम्ने सामने भेट भइहाल्यो भने पनि एक अर्कालाई अभिवादन नगरौँ भन्ने जस्ता अवस्थाहरू सृजना हुन पुग्छ। यस्तो चिसो मन भएका मानिसहरू चाहिँ मण्डलीमा आएर के सिक्नुपर्छ, कुन कुरालाई व्यवहारमा लागू गर्नुपर्छ अनि स्वर्ग राज्य प्रवेश गर्ने बाटो कुन हो भन्ने कुरा समेत थाहा नभएका केवल आदतको रूपमा मण्डलीमा आउने मानिसहरू हुन्। त्यसो भए हामीले ख्रिस्टका यी शिक्षाहरूलाई कसो गर्नुपर्छ त? हामीले ती सबै व्यवहारमा लागू गर्नुपर्छ। घर परिवार, समाज वा मण्डली जुनसुकै ठाउँमा हुँदा पनि हामीले ती कुराहरूलाई व्यवहारमा लागू गर्नुपर्छ। तब बल्ल संसारका मानिसहरूले पनि उनीहरू अरू मानिसहरूभन्दा बिल्कुलै फरक छन्। यो संसारका अन्य मानिसहरू जस्ता छैनन्। उनीहरू एकदमै धार्मिक, असल र नम्र छन्। उनीहरूको मनमा त्यस्तो के छ जसले उनीहरूलाई यस्तो जीवन जिउने गरायो भनेर भन्नेछन्। पछि गएर बुझिहेर्दा हामी परमेश्वरको मण्डलीमा गएर हरेक दिन पिता परमेश्वर र माता परमेश्वरबाट शिक्षा पाउने मानिसहरू हौँ भन्ने कुरा तिनीहरूले थाहा पाउनेछन्। तब तिनीहरूले पनि म पनि परमेश्वरको मण्डलीमा जान चाहन्छु भन्नेछन्। मुखद्वारा गरिने प्रचार मात्र प्रचार होइन नि, होइन र? हाम्रा सबै गतिविधि र मनस्थिति आपसमा मिल्दा सुसमाचारको कार्य अझ लगनशीलतापूर्वक गर्न सकिन्छ। त्यसैले पद 16 एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो भनिएको छ। पद 17 हेरौँ। कसैलाई खराबीको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। पद 18 को वचन हेर्ने हो भने हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस, प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो तर खराबीलाई कसो गर? भलाइले जित। क्रिस्टियनको जीवन कसरी जिउनुपर्छ भन्ने कुरा देखाउन परमेश्वरले बाइबलका धेरै ठाउँहरूमा यी शिक्षाका वचनहरू दिनुभएको हो।
हामी रोमी अध्याय 13 पद 8मा हेरौँ। पद 8को वचन हेर्ने हो भने, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो भनिएको छ। ऋणी हुनु भन्नुको अर्थ के हो त? आफूले लिएको कुरा फेरि चुक्ता गर्नु भन्ने अर्थ हो नि, होइन र? तसर्थ हामी आपसमा मिलेर बस्नुपर्छ भन्ने वचन हो। प्रेमको ऋणी भन्नाले अरूलाई धेरैभन्दा धेरै प्रेम दिनु भन्ने अर्थ हो। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था के गरेको हुन्छ? पूरा गरेको हुन्छ। बाइबलमा प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ भनिएको छ। अरूलाई प्रेम गर्न प्रयास गर्ने र पापीहरूलाई बचाउने मनस्थिति नै परमेश्वरले हामीलाई उहाँको व्यवस्थाद्वारा सिकाउन चाहनु भएको महान मनस्थिति हो। अरूलाई प्रेम गर्ने मनस्थिति भएमा तिनीहरूलाई बचाउने मन आउँछ नि, होइन र? परमेश्वरले सुसमाचारको कार्यलाई सबैभन्दा बढी जोड दिनुहुने कारण नै हामीले मैले सत्यता ग्रहण गरेकोले म स्वर्ग गइहाल्छु, अरूहरू नरक गए पनि के मतलब भन्दै मानिसहरूलाई त्यत्तिकै छोडिदिन पनि सक्ने भएकोले हो। हामी प्रेमको ऋणी भएकाले नै परमेश्वरले हामीलाई सम्पूर्ण मानव जातिलाई जीवनको मार्ग र मुक्तिको मार्ग सुनाएर प्रेम गर्न भनी बारम्बार भन्नुहुन्छ। के यी मध्ये कुनै पनि कुरा प्रेम बिना पूरा गर्न सकिन्छ होला र? प्रेम बिना सुसमाचारको कार्य गर्यौं भने थकित भइन्छ। मानिसहरूले मलाई सुन्न मन छैन भनेर 1-2 पटक इन्कार गरे भने पनि प्रेम बिना सुनाउँदा थकित हुन पुगिन्छ, गाह्रो भइहाल्छ। परमेश्वर पापी हामीलाई बचाउन स्वर्गदेखि यस पृथ्वीमा आउनुहुँदा उहाँले सबै किसिमका पीडाहरू सहनुभयो। आफ्नै सृष्टिका थोकहरूद्वारा उहाँले कुर्रा खानुभयो, हुच्याइनुभयो, निन्दित हुनुभयो र लज्जित तुल्याइनुभयो। उहाँलाई भालाले घोचियो र हाम्रो पाप र अधर्मको सट्टा क्रुसमा टाँगिनु भएर मृत्यु समेत भोग्नुभयो। हामीले लिएको ऋण चाहिँ सजिलै चुक्ता गर्न सकिने सामान्य ऋण होइन। त्यसो भए हामीले त्यो ऋण चुक्ता गर्नु पर्दैन होला त? त्यो ऋण चुक्ता गर्नको निम्ति नै परमेश्वरले प्रचारको प्रक्रिया बनाउनु भएको हो। परमेश्वरले सुसमाचारको कार्यलाई सन्तान जन्माउने प्रसव पीडासँग दाँच्नु भएको छ। योद्वारा हामीले परमेश्वरले पापी हामीहरूको निम्ति क्रुसमा गर्नुभएको त्यो बलिदानको मूल्य कति महान छ भन्ने कुरा महसुस गर्नुपर्छ। एक आत्मा बचाउने कार्य सजिलो छ त? सजिलो छैन। हामीले प्रेम गर्न चाहे तापनि मानिसहरूले त्यसलाई गलत तरिकाले लिने गर्छन्। मुक्ति दिने परमेश्वरको जीवनको वचन सुनाए तापनि तिनीहरूले त्यो मुक्तिको मार्गलाई सजिलै स्वीकार्दैनन्। परिणामस्वरूप परमेश्वरको काखमा आउन कसैलाई 1 वर्ष, कसैलाई 2 वर्ष, त कसैलाई चाहिँ 10 वर्ष लाग्छ। त्यसैले बाइबलमा आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो भनिएको छ। परमेश्वरको यस्तो अनुग्रहपूर्ण प्रेमलाई महसुस गर्यौं भने हामीले आफूमाथि गौरव वा घमण्ड गर्ने आँट गर्न सक्दैनौं। त्यसैले हामीले म कस्तो अवस्थामा निराश भएको थिएँ र कस्तो अवस्थामा खुसी भएको थिएँ भनेर एकपल्ट आफैलाई फर्केर हेर्यौं भने हामी परमेश्वरको प्रेमको ऋणी हौं भने महसुस गर्नेछौं। तब बल्ल हामीमा मैले परमेश्वरको ऋण चाँडै चुक्ता गर्नुपर्छ भन्ने सोचाइ आउनेछ। निश्चय नै हामीले अन्त्यसम्मै त्यो ऋण चुक्ता गर्न हर प्रयत्न गरे तापनि पूर्ण रूपमा चुक्ता गर्न सक्दैनौं। तर आफ्नो ऋण चुक्ता गर्न सक्दो प्रयत्न गर्ने र ऋण चुक्ता गर्न वास्तै नगरी खाली ऋण लिन मात्र खोज्नेहरू बीच ठूलो भिन्नता हुन्छ। यहाँहरू आफूलाई एकपटक ऋणदाताको ठाउँमा राखी हेर्नुहोस्। ऋणीले आफूले लिएको ऋण चुक्ता गर्न हर प्रयत्न गरिरहेको देख्नुभयो भने भयो, अब ऋण चुक्ता नगरे पनि हुन्छ
भन्ने मन आउन सक्छ। त्यस्तै परे ऋण पुरै माफी गरिदिने मन पनि आउन सक्छ। तर मानौ ऋण चुक्ता गर्न कति पनि प्रयासै नगर्ने कुनै मानिसले म त पहिल्यै ऋणमा डुबिसकेको छु भन्दै ऋण चुक्ता गर्ने वास्तै नगरी मनपरी गर्छ भने त्यो ऋणदाताले के सोच्छ होला? ऊ रिसले चुर हुन्छ नि। मबाट लिएको ऋण चुक्ता गर्ने वास्तै नगरी आफ्नै दुनियाँमा मस्त छ त। त्यस्तो व्यवहारले ऋणदातालाई रिस उठाउने काम गर्छ। दुवैजना ऋण चुक्ता गर्न नसक्ने अवस्थामा भए पनि एकजनाले चाहिँ प्रत्येक महिना थोरै थोरै गरेर भए पनि चुक्ता गर्न हर प्रयत्न गर्छ, तर अर्कोले चाहिँ ऋण चुक्ता गर्ने वास्तै गर्दैन। हाम्रा परमेश्वरले पनि आत्मिक दृष्टिकोणबाट हामीलाई यसरी नै हेर्नुहुन्छ। हामीले परमेश्वरको त्यो साँचो प्रेमको ऋण चुकाउन सक्दैनौँ। जिन्दगीभर तिर्न कोसिस गरे पनि तिर्न नसकिने ठुलो ऋण हो। तर परमेश्वरले त्यसको सट्टामा मलाई होइन कि अरूलाई प्रेम देऊ भन्नुभयो। परमेश्वरले प्रचार चाहिँ उहाँको प्रेमलाई चुकाउने मनद्वारा गर्ने प्रक्रियाको रूपमा सृजनुभयो। यो सत्यतालाई हामीले एक एक गरेर महसुस गर्दै लागू गर्यौं भने सत्यताको मूल्यलाई अझ धेरै महसुस गर्न सक्छौं नि, होइन र? पद 8 को वचन फेरि हेरौं। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो आज्ञामा सबै आज्ञाहरूको सार पाइन्छ भन्ने अर्थ हो। पद 10 देखि लगातार हेरौं। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सियोनमा हाम्रा दाजुभाइ दिदीबहिनी र संसारका मानिसहरू प्रत्येकलाई देख्दै पछि आफ्नो छिमेकी झैं सोच्नुपर्छ। ख्रिस्टियनको जीवन चाहिँ दुष्टद्वारा पराजित हुने होइन कि सुकर्मद्वारा दुष्टमाथि विजय गर्ने जीवन भएकोले यो वर्ष सुकर्मद्वारा परमेश्वरको महिमा प्रकट गर्न सक्ने हामीहरू हुऔं। घरमा पनि यदि यहाँहरूको स्थान एक बुबाको स्थान हो भने आफ्नै पत्नी र सन्तानहरूसँग राम्रो व्यवहार गर्नुहोस्। यदि यहाँहरू पत्नीको स्थानमा हुनुहुन्छ भने आफ्नो पति र सन्तानसँग राम्रो व्यवहार गर्नुहोस्। अनि यदि सन्तानको स्थानमा हुनुहुन्छ भने आफ्नो बुबा आमा र दाजुभाइ दिदीबहिनीसँग राम्रो व्यवहार गर्नुहोस्। यसरी जुनसुकै स्थान वा समाजमा भए पनि पिता परमेश्वर र माता परमेश्वरको सन्तान भए अनुरूप घरमा, विद्यालयमा, कार्यक्षेत्रमा र सैन्य क्षेत्रमा क्रिस्टियनको सुन्दर सुगन्ध फैलाउन सक्ने गरी हामीहरू हर प्रयत्न गरिरहेका छौं भन्ने आशा गर्दछु। हामी मत्ती अध्याय 5 मा हेरौं। अध्याय 5 को पद 13 को वचन हेरौं। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। अनि तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको शहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनिएको छ। एलोहिम परमेश्वर, पिता परमेश्वर र माता परमेश्वरमाथि विश्वास गर्ने स्त्रीका बाँकी सन्तानहरू यो बाइबलमा लेखिएको सामान्य वचन त हो नि भन्ने सोचेर बाइबलले हामीलाई जिउन सिकाएको जीवनको मार्गबाट कदापि पछि हट्नु हुँदैन। ती सबै परमेश्वरका शिक्षाहरू भएकाले ती शिक्षा अनुसारको मार्गमा हिँड्ने संकल्पका साथ परमेश्वरले जता जता डोर्याउनुहुन्छ। अन्त्यसम्म पूर्णता आज्ञाकारी भएर धार्मिक र अनुग्रहात्मक रूपमा त्यो मार्गलाई पछ्याउने यहाँहरू र म हुन सकौं।
हामीले परमेश्वरबाट महान प्रेम पाएका छौँ अनि परमेश्वरको महान अनुग्रह पनि पाएका छौँ। परमेश्वरको प्रेमलाई चुकाउने तरिका स्वरूप उहाँले हामीलाई अरू पापीहरूलाई पनि पाप मुक्त गराएर सँगै स्वर्ग फर्कन सक्ने गरी तिनीहरूलाई जागा गराउन अनुरोध गर्नुभएको छ। परमेश्वरले हामीलाई यस्तो मौका दिनुभएको छ। हामीले आफ्नो वरिपरि भएका मानिसहरूलाई निस्तार चाड, सबात दिन, नयाँ नाउँ, नयाँ यरुसलेम स्वर्गीय माताको बारेमा मात्र सुनाउनुपर्छ भन्ने सोचाइ लिनु हुँदैन। बरु परमेश्वरबाट पाएको महान प्रेमको ऋण एक एक गर्दै चुकाइरहेको छु भन्ने मनस्थितिका साथ सुसमाचार सुनायौँ भने हामीले धेरै मानिसहरूलाई परमेश्वरको काखमा र पश्चातापमा डोर्याउन सक्नेछौँ। साथै उनीहरूलाई धार्मिक हुनुभएका परमेश्वर कहाँ आउनुहोस्, यहाँहरूले अहिले जिरहनु भएको जीवनको अन्त्य विनाश हो, त्यसैले साँघुरो बाटो भए पनि यो बाटोको अन्तमा अनन्त जीवन, मुक्ति र स्वर्ग छ भनेर पनि भन्न सक्नेछौँ। यस्तो तरिकाले उनीहरूलाई परमेश्वर कहाँ डोर्याउने यहाँहरू र म हुआउँ। नुनको स्वाद गयो भने त्यो केही कामको नभए जस्तै क्रिस्चियनहरूले आफ्नो भूमिका निर्वाह गरेनन् भने परमेश्वरको दृष्टिकोणमा तिनीहरूको अस्तित्व अर्थहीन हुनेछ। हामीहरू अन्धकार यो संसारलाई चम्काउने ज्योतिको भूमिका निर्वाह गरौँ। तिमीहरूको सुकर्म देखेर संसारका मानिसहरूले परमेश्वरको के गरून्, महिमा गरून् भनिएको छ। यो नै आज हामीलाई दिइएको परमेश्वरको अनुग्रहात्मक वचन होइन र? यो संसारलाई धार्मिक बनाउनको निम्ति यी वचनहरूलाई हृदयमा गहिरो गरी खोपेर तिनीहरूलाई पनि परमेश्वरको महिमा गराउन र परमेश्वर कहाँ आउने मार्गमा डोर्याउन सक्ने यहाँहरू र म हुऔँ भने पुनः एकपटक अनुरोध गर्दै आजको वचन यहीँ समाप्त गर्दछु। धन्यवाद।